वेलकम टु स्मार्ट जिकी स्मार्ट जिकीमा तपाईँहरू सबैलाई स्वागत छ ट्वेन्टी फाइभ हन्ड्रेड फिजिबल क्वेसन्स फर नेपाल राष्ट्र ब्याङ्क पिटेस टू थाउजन्ड सेभेन्टी एट ल्याउने क्रममा डे टुवेल्भ लिएर उपस्थित भएकी छु मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिकी नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिच्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लिन चाहनुहुन्छ भने सम्पर्क गर्नु होला अथवा हाम्रो अफिसियल वेबसाइट डब्लु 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 डट स्मार्ट जिकी अनलाइन डट कम भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिकी डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ त्यस्तै किताबहरू पनि सुप सुपो मूल्यमा उपलब्ध छन् यहाँ सम्पर्क गरेर आउन सक्नुहुनेछ त्यस्तै स्टडी रुमको पनि व्यवस्था छ आएर पढ्न सक्नुहुनेछ अब ला आजको प्रश्नोत्तरतर्फ जसमा पहिलो प्रश्नमा रहेको छ ओलम्पिक पर्वत कुन महादेशमा रहेको छ उत्तर अमेरिका त्यस्तै उत्तर अमेरिका दक्षिण अमेरिका महादेशलाई छुट्याउने नहर कुन हो पानामा नहर अस्ट्रेलिया महादेश पत्ता लगाउने व्यक्ति निम्नमध्येको हुन् क्याप्टेन जेम्स कुक त्यस्तै ल्यान्ड अफ ब्लू स्काई उपनामले कुन देशलाई चिनिन्छ मङ्गोलिया तलका मध्ये कुन महादेशमा कुनै पनि मरुभूमि रहेको छैन युरोप त्यसै निम्न भ भनाइमध्ये कुन सही हो माफिया टापु हिन्द महासागरमा अवस्थित एक टापु हो भन्ने भनाइ सही रहेको छ त्यस्तै पिको टापु निम्नमध्ये कुन महासागरमा अवस्थित एक ज्वालामुखीय टापु हो आन्ध्र महासागर त्यस्तै विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो एन्डिज मानव बस्ती रहेको संसारको सबैभन्दा जाडो हुने ठाउँ कुन हो ओइम्याकन विश्वको सबैभन्दा लामो नहर कुन हो स्वेज नहर तल दिएका मध्ये कुन चाहिँ सक्रिय ज्वालामुखी हो मौनाकिया मध्ये सबैभन्दा लामो अक्षांश रेखा कुन हो सुन्ना डिग्री त्यस्तै कुन महादेशलाई नयाँ विश्वका नामले समेत चिनिन्छ उत्तर अमेरिका त्यस्तै कुन महासागरलाई वाणिज्य महासागर पनि भनिन्छ आन्ध्र महासागर कुनै पनि ठाउँको स्थानीय समय केका आधारमा पत्ता लगाइन्छ देशान्तर त्यस्तै फ्याथोमिटर यन्त्र के, के नाप्नका लागि उपयोग गरिन्छ सागर वा महासागरको गहिराई नाप्न निम्न निम्नमध्ये क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो महादेश कुन हो यहाँ देख अप्सन मध्येमा चाहिँ उत्तर अमेरिका हो त्यस्तै द थर्टी एट प्यारल नर्थले कुन कुन देश देशबिचको सिमानालाई जनाउँछ उत्तर कोरिया र दक्षिण कोरिया त्यस्तै विश्वको सबैभन्दा अग्लो हिमालको उचाइ कति रहेको छ पाँच दशमलव चार नौ आठ मे माइल त्यस्तै अस्ट्रेलिया महादेशको पूर्वी किनारबाट बग्ने समुद्री धारलाई के नामले चिनिन्छ न्यू साउथ वेल्स धार त्यस्तै अमेजन नदी कुन महासागरमा मिसिन्छ आन्ध्र महासागर त्यस्तै साढे छैसठी डिग्री दक्षिण दक्षिणी आक्षांशलाई अर्को के नामले चिनिन्छ कुमेरु वृत्त माराकेस सहर कुन देशमा अवस्थित छ मोरक्को बगदाद कुन नदीको किनारमा अवस्थित छ टाइग्रिस नदी क्यास्पेन ताल कहाँ पर्दछ इरान र रुसको बिचमा त्यस्तै अल्बर्ट ताल कुन महादेशमा पर्दछ अफ्रिका उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो द ग्रेट बेसिन डेजर्ट त्यस्तै पन्छीहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ दक्षिण अमेरिका त्यस्तै अन्टार्टिका महादेशको सबैभन्दा सक्रिय ज्वालामुखी स्थल कुन हो माउन्ट एरेबस त्यस्तै क्षेत्रफलको हिसाबले एसिया महादेशको दोस्रो ठुलो भूपरिवेष्ट राष्ट्र कुन हो मङ्गोलिया विश्वको प्रथम विश्वविद्यालय कुन हो तक्षशिला विश्वविद्यालय त्यस तुर्कमेनिस्तानमा पढ्ने काराकुम मरुभूमिले त्यस देशको कति प्रतिशत भूभाग ओगटेको छ सत्तरी प्रतिशत त्यसै <coughs> संसारको सबैभन्दा नुनिलो ताल कुन हो मृत सागर पारागोनिया शीत मरुभूमि कहाँ पर्दछ अर्जेन्टिना र चिल्लीमा त्यस्तै भौगोलिक नियामक भनेर निम्न मध्ये केलाई भनिन्छ आक्षांश र देशक दुवैलाई त्यस्तै अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत शृङ्खला कुन हो द ग्रेट डिभाइडिङ रेन्ज त्यस्तै बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ बेल्जियम युरोपको सबैभन्दा लामो नदी कुन हो भोलगा नदी ना डिस्ट्रिक्ट नामक ताल कहाँ अवस्थित छ बेलायत अफ्रिका महादेशको दोस्रो अग्लो चुचुरो निम्नमध्ये कुन हो माउन्ट केनिया सर्बियाको एक प्रान्तका रूपमा रहँदै आएको कोसोभो कहिले स्वतन्त्र राष्ट्र घोषित भएको थियो सन् दुई हजार आठ फेब्रुअरी सत्र तारिकका दिन त्यसै ताहिटी टापु कुन महासागरमा अवस्थित छ प्रशान्त महासागर त्यसै सार्जिक उपत्यका निम्नमध्ये कुन देशमा अवस्थित छ बाङ्गलादेश विश्वको सबैभन्दा ठुलो हिमनदी कुन हो ल्याम्बर्ट ग्लेसियर विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो नर्थ इस्ट ग्रिनल्यान्ड नेसनल पार्क जसको क्षेत्रफल हेर्नुभयो भने नौ लाख बहत्तर हजार वर्ग किलोमिटर रहेको छ त्यस्तै दक्षिण अमेरिकाको पश्चिममा के पर्दछ प्रशान्त महासागर त्यस्तै फोर्टी नाइन प्यारलले कुन कुन देशबिचको सिमानालाई जनाउँछ क्यानाडा र संयुक्त राज्य अमेरिका गल्फ धार कुन महादेशको किनार भई बग्दछ उत्तर अमेरिका त्यस्तै नदीमाथि निर्मित विश्वको सबैभन्दा ठुलो टापु माजुली कुन देशमा रहेको छ भारत विश्वको सबैभन्दा लामो सहायक नदी मेडिरा कुन नदीको सहायक नदी हो अमेजन पृथ्वीको उपोष्ण प्रदेशीय उच्च चाप दबावदेखि भूमध्य रेखिया न्यून वायु दबावतर्फ बहने वायुलाई के भनिन्छ व्यापारिक वायु त्यस्तै ब्लफ सिटीका नामले प्रख्यात सहर कुन हो मेम्फिस त्यस्तै दक्षिणी आल्प्स पर्वत श्रेणी कहाँ अवस्थित छ न्युजिल्यान्ड द एमरल अफ द इक्वेटर नामले पनि चिनिने देश कुन हो इन्डोनेसिया निम्न निम्नमध्ये सबैभन्दा ठुलो बन्दरगाह कुन हो साङ्गाई बन्दरगाह त्यस्तै अमेरिकाको वासिङटन डिसी कुन नदीको किनारमा अवस्थित छ पोटोम्याक नदीको किनारमा त्यस्तै निम्न मध्ये कुन सागर भूमिबद्ध छ अरल सागर नर्वेको राजधानी ओस्लोको पुरानो नाम के थियो क्रिस्टियानिया विश्वको सबैभन्दा व्यस्त व्यापारिक नदी कुन हो राइन नदी विश्वको सबैभन्दा गहिरो महासागर कुन हो प्रशान्त महासागर इन्द्रणीको देश भनेर कुन देशलाई चिनिन्छ दक्षिण अफ्रिका बाजारोटो टापु कुन महासागरमा अवस्थित छ प्रशान्त महासागर भूमध्य रेखालाई छुने महादेश निम्न मध्ये कुन हो एसिया विश्वको कफी बन्दरगाह भनेर कुन स्थानलाई चिनिन्छ सान्टोस विश्वमा सबैभन्दा धेरै युरेनियम उत्पादन गर्ने देश कुन हो कजाखस्तान एसिया महादेशको उत्तरमा के पर्दछ सुमेरु महासागर निम्नमध्ये कुन नदीको पौराणिक नाम ओक्सस थियो अमुदारिया त्यस्तै वाङ नदी निम्नमध्ये कहाँ गएर मिसिन्छ पहेँलो सागर मिन्ड्यानु टापु कहाँ अवस्थित छ प्रशान्त महासागर निम्नमध्ये दे कुन देशको नाम अप्पर भोल्टा थियो बुर्किना फाँसु त्यसै स्वेज नहर निर्माण गर्ने व्यक्ति को हुन् फोर्डिनाइन डिलेसेप्स क्यानाडाको घाँसे मैदानलाई के भनिन्छ प्रेरिज विश्वको सबैभन्दा बढी नुन ए सुन उत्पादन गर्ने देश कुन हो चिन विश्वमा सबैभन्दा लामो पैदल यात्रा मात्र गर्नका लागि बनाइएको पुल कुन देशमा रहेको छ स्विजरल्यान्ड विश्वमा सबैभन्दा तीव्र गतिको रेल सेवा कुन देशमा रहेको छ जापान एसियाको मेकङ नदी कति देश भएर बग्ने गर्दछ छवटा देश त्यस्तै फोर्टी नाइन प्यारलले कुन कुन देशबिचको सिमानालाई जनाउँछ क्यानाडा र संयुक्त राज्य अमेरिका त्यस्तै एक सय असी डिग्री देशान्तर रेखालाई के नामले चिनिन्छ अन्तर्राष्ट्रिय तिथि रेखा पृथ्वीको भित्री भागमा सर्वप्रथम भूकम्प उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ हाइपोसेन्टर ज्वालामुखी विस्फोटनको क्रममा खरानी आगो सहितको पदार्थ निस्कने मार्गलाई के भनिन्छ क्रेटर जागृत ज्वालामुखी निम्नमध्ये कस्तो प्रकारको हो बराबर विस्फोटन भइरहने त्यस्तै निम्नमध्ये नुनिलो ताल कुन हो मृत सागर कुन क्षेत्रमा वर्षभरि नै गर्मी हुन्छ भूमध्य रेखिया क्षेत्रमा त्यस्तै एसिया महादेशको दक्षिणमा के पर्दछ हिन्द महासागर विश्वको सबैभन्दा लामो सहायक नदी कुन हो मेडिरा नदी विश्वको कुन कुल भूभागको कति प्रतिशत भूभाग पर्वतीय क्षेत्रले ढाकेको छ बाह्र प्रतिशत विश्वकै लामो रेल सुरुङ मार्ग कुन देशमा अवस्थित छ स्विजरल्यान्ड त्यस्तै एसिया महादेशको पश्चिममा के पर्दछ युरोप विश्वको सबैभन्दा लामो जहाज चल्ने नहर कुन हो सेन्ट लरेन्स सिवे त्यस्तै आकृति विज्ञान जन्मदाता को हुन् पेसल त्यस्तै डायमन्ड रिङ घटना कुन बेला देखिन्छ सूर्य ग्रहण बेला देखिन्छ स्र्गासो समुद्र कहाँ अवस्थित छ आन्ध्र महासागर पेरिस सहर कुन नदीको कु किनारमा अवस्थित छ सिन नदी विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो चिन त्यस्तै हिरा व्यापार गर्ने सबैभन्दा ठुलो व्यापारिक केन्द्र कुन हो एन्ट वर्प एसिया महादेशको पूर्वमा के पर्दछ प्रशान्त महासागर द सिटिज अफ हिरोसिमा एन्ड नागासाकिज आर

र आजको अन्तिम प्रश्न रहेको छ मध्यरातमा सूर्योदय हुने देश कुन हो नर्वे यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नु होला धन्यवाद